नमस्ते सबैजनालाई, म राजीव ख्याजु र म आज तपाईहरुलाई Adobe Premiere Pro मा हामीले कसरी सिक्वेन्स बनाउने त यो कुरा हामीहरु सिक्न जाँदै छौं। सो बिना कुनै टाइम वेस्ट गरी भिडियो सुरु गरौँ। सुरुमा त हामीहरु एउटा नयाँ प्रोजेक्ट हामीहरु क्रिएट गर्छौं। क्लास 05 भनेर नाम राख्दिए। ब्राउज चाहिँ मैले डेस्कटपमा गरे अनि ओके गर्छु। ओके गरिसकेपछि एउटा यस्तो प्यानल आउँछ। अब चाहिँ हामीले एउटा प्रोजेक्टलाई चाहिँ हामीले इन्सर्ट गरौँ। जस्तै कि मैले डेस्कटपबाट एउटा प्रोजेक्टलाई इन्सर्ट गरे। इन्सर्ट गरिसकेपछि तपाईले प्रोजेक्ट विन्डोमा फ्रेम रेटको बारेमा देख्न सक्नुहुन्छ अनि भिडियोको इन्फोको बारेमा पनि देख्न सक्नुहुन्छ। 1600 भनेको चाहिँ हाम्रो युट्युबको लागि सिक्वेन्स नमिल्ने हुने भएकोले हामीहरु एउटा नयाँ सिक्वेन्स चाहिँ क्रिएट गर्नुपर्ने हुन्छ। सो त्यसको लागि हामीहरु के गरौँ भन्दाखेरि कीबोर्डबाट हामीहरु कन्ट्रोल एन प्रेस गर्छौं। यो गरिसकेपछि तपाईले सेटिंग्समा जानुस्। सेटिंग्समा हामीले केही कुराहरु चाहिँ मिलाउनु पर्ने हुन्छ। सो एडिटिङ मोडमा चाहिँ हामीहरु कस्टममा हाल्छौं अनि टाइम बेसमा चाहिँ हामीहरु 25 फ्रेम्स पर सेकेन्डमा हाल्छौं र फ्रेम साइज चाहिँ 1920 अनि 1080 हाल्छौं। 1080 हालिसकेपछि यो भर्टिकलमा चाहिँ 16:9 रेशियोमा हुन्छ, जुन चाहिँ युट्युबको लागि ठ्याक्कै सुटेबल सिक्वेन्स हो। सो यसमा स्क्वायर पिक्सेल्स नै हाल्छौं अनि 25 fps। स्याम्पल रेटमा चाहिँ तपाईले अडियोको स्याम्पल रेट चाहिँ तपाईले चुज गर्न सक्नुहुन्छ। हामीहरु चाहिँ 48000 चाहिँ चुज गर्छौं अनि सिक्वेन्सको नाम चाहिँ हामीहरु टाइप गर्छौं। जस्तै कि युट्युब भनेर टाइप गरिसकेपछि हामीहरु यसमा ओके टाइप गर्छौं। ओके टाइप गर्नेबित्तिकै तपाईले एउटा नयाँ सिक्वेन्स जुन चाहिँ युट्युब भनेर देख्न सक्नुहुन्छ। अब चाहिँ हामीले यो भिडियोलाई यहाँतिर यसरी इन्सर्ट गर्छौं। इन्सर्ट गर्नेबित्तिकै एउटा वार्निङ पनि तपाईलाई आउन सक्छ। This clip doesn't match the sequence settings. Change the sequence to match the clip setting भनेछ। यसमा चाहिँ हामीले keep existing settings मा हामीहरु क्लिक गर्छौं। र तपाईले देख्न सक्नुहुन्छ कि यसमा चाहिँ तपाईले इजिली एउटा सिक्वेन्स बनाउन सक्नुभयो। आजको लागि यति नै। हामीहरु फेरि पनि अर्को भिडियोमा भेट्ने छौं। तबसम्मको लागि स्टे सेफ, स्टे हेल्दी एन्ड बाइ बाइ।